morning, everyone. It's a pleasure to open the ceremony for the Red Panda Governance Standard Launch. चारवटा संस्थाहरू यो अस्ट्रेलियाको दुईटा युनिभर्सिटीहरू ग्रिफिथ युनिभर्सिटी र युनिभर्सिटी अफ सदर्न क्विन्सल्यान्ड नेपालबाट रेड पान्डा नेटवर्क र काठमाडौँ फरेस्ट्री कलेज हामी चारवटा संस्थाको सहकार्यमा हामीले 2020 जनवरीदेखि एउटा रेड पान्डा कन्जर्भेसन सम्बन्धी बेसिकली रिसर्च प्रोजेक्ट हो त्यो प्रोजेक्ट चाहिँ नेपालमा कार्यान्वयन गरिराखेका छौँ त्यसको हामीले यो गत 3 वर्षदेखि सञ्चालन गरिआएको परियोजनाको एउटा महत्त्वपूर्ण आउटपुट अथवा उपलब्धिको रूपमा चाहिँ यो नेपाल रेड पान्डा गभर्नेन्स स्ट्यान्डर्ड तयार भएको छ अथवा रेड पान्डा गभर्नेन्सको चाहिँ सुशासन मापदण्ड तयार भएको छ यो स्ट्यान्डर्ड चाहिँ हामीले पूर्णत इन्टरनेसनल प्रक्रिया र विधि अनुसार चाहिँ तयार भएको छ ती सबै गभर्नेन्सको थुप्रै देशहरूमा काम गरिरहँदाखेरि 3 चाहिँ हामीले की कन्क्लुजन जो हामीले हाम्रो देशको लागि पनि लिन सक्छौँ ती 3 कन्क्लुजन चाहिँ एकदमै कमन छन् पहिलो कन्क्लुजन के हो भने ओनरसिप इज भेरी भेरी इम्पोर्टेन्ट इज की यदि हामीले सबै प्रकारका स्टेक होल्डरहरूलाई नेसनल प्रोभिन्सियल लेभल डिस्ट्रिक्ट लेभल र लोकल लेभलका स्टेक होल्डरहरूलाई हामीले गभर्नेन्स स्ट्यान्डर्ड बनाउने क्रममा इन्भल्भ गर्न सक्यो भने उनीहरूले त्यसको चाहिँ अब सेयर चाहिँ महसुस गर्छन् ओनरसिप फिल गर्छन् यो मेरो पनि हो है मैले बनाएको चिज हो भनेर फिल गर्छन् त्यसले गर्दा त्यसको इम्प्लिमेन्टेसन पक्ष चाहिँ एकदमै सबल हुन्छ पहिलो कन्क्लुजन दोस्रो कन्क्लुजन टप डाउन एप्रोचले काम गर्दैन गभर्नेन्सको हामीले यो सबै कन्ट्रीबाट पाएको जिस्ट हो यो त्यस कारणले के हुनुपर्छ भन्दाखेरि बोथ टप डाउन पनि हुनुपर्छ र बटम अप एप्रोच पनि जोइन्ट एप्रोच चाहिँ हुनुपर्छ भन्ने दोस्रो कन्क्लुजन हो तेस्रो कन्क्लुजन साधारणतया वनमा संसारभरि के देखिन्छ भने एक प्रकारको गभर्नेन्स स्ट्यान्डर्ड छ हाम्रै नेपालको कुरा गर्ने हो भने हामी कहाँ कम्युनिटी फरेस्ट्री छ लिजुअल फरेस्ट्री छ रिलिजियस फरेस्ट्री छ नेसनल फरेस्ट छ विभिन्न प्रकारका फरेस्ट म्यानेजमेन्ट रिजाइमहरू छन् हामीसँग र हरेक फरेस्ट म्यानेजमेन्ट रिजाइमको स्पेसिफिक गभर्नेन्स स्ट्यान्डर्ड हुनुपर्छ एउटा जेनेरिक स्ट्यान्डर्डले सबै क्षेत्रमा काम गर्न सक्दैन भन्ने किसिमको चाहिँ 3 कन्क्लुजन चाहिँ हामीले ड्राइभ गरेका छौँ र त्यो 3 कन्क्लुजनकै एउटा सेरोफेरोमा रहेर रेड पान्डा स्पेसिफिक गभर्नेन्स स्ट्यान्डर्ड चाहिँ जरुरी छ है हुन चाहिँ हामीले नेपालमा पहिला कम्युनिटी फरेस्ट्रीमा पनि बनाइसक्यो रेडमा पनि बनाइसक्यो कार्बनको लागि र यो रेड पान्डामा चाहिँ किन जरुरत छ भन्दाखेरि स्पेसिफिक म्यानेजमेन्ट कन्जर्भेसन म्यानेजमेन्ट रिजाइन स्पेसिफिक चाहिँ स्ट्यान्डर्ड जरुरत छ भन्ने हाम्रो कन्क्लुजन आएको हुनाले त्यसैको आधारमा यो चाहिँ हामीले गरिरहेका छौँ अब हामीले के गरौँ त यो पार्टिकुलर प्रोजेक्टमा भन्दा हामीले 2020 पहिलो कुरो त हामीले डाटा बेस गऱ्यौँ हामी रेड पान्डासँग सम्बन्धित सरोकारहरू को हुनुहुन्छ सकेसम्म उहाँहरूको डाटा बेस हामीले 10,000 बढी हामीसँग अहिले डाटा बेस छ यो सम्बन्धी नेपालमा यो आफैमा एउटा एसेट हो र त्योमध्ये 575 हामीले इमेलबाट कम्युनिकेसन गऱ्यौँ हामीले यो गभर्नेन्सको सूचकहरू इन्डिकेटरहरू सब दिएर ल यसको भेरिफायर्सहरू के हुनसक्छ रुजु गर्ने बुदाहरू के हुनसक्छ भनेर उहाँहरूलाई सोधेर र गभर्नेन्सको क्वालिटी पनि तपाईँहरूले निर्धारण गर्नुहोस् है अहिले हाम्रो यो 11 इन्डिकेटरहरूको क्वालिटी के छ र 175 पठाएकोमा 171 मात्रै यसको एन्सर गर्नुभयो ट्राई चाहिँ सबैले गर्नुभयो 171 फुल रेस्पोन्स आयो यो चाहिँ भयो अनलाइनबाट त्यसपछि हामीले टेलिफोन अन्तर्वार्ता गऱ्यौँ टोटलमा हामीसँग 355 सर्वे गरेर उहाँहरूको राय सल्लाह लिएर डेभलप गरिएको हो यो स्ट्यान्डर्ड चाहिँ त्यसपछि गएको अगस्तमा हाम्रो थुप्रै जिल्ला वन डिभिजन वन कार्यालयबाट साथीहरू विभिन्न स्टेकहोल्डरहरू सचिवज्यूहरू आउनुभएको थियो त्यो स्ट्यान्डर्डलाई त्यो भेरिफायर्सहरूलाई उहाँहरूसँग डिस्कस गरियो र त्यसलाई चाहिँ हामीले ऱ्याङ्किङ गरियो रेटिङ गरियो ऱ्याङ्किङ गरियो र इन्डिकेटरहरू पनि 11 इन्डिकेटरहरू मध्ये कुन चाहिँ इन्डिकेटर नेपालको परिप्रेक्षमा सबभन्दा इम्पोर्टेन्ट छ अब ल हामीसँग पैसा छैन रिसोर्स छैन 11 हामीले काम गर्न सकिएन भने टप 3 कुन हो त टप 4 कुन हो टप 5 कुन हो त्यस प्रकारले हामीले त्यसलाई ऱ्याङ्किङ पनि गर्यौँ
र त्यति भइसकेपछि फेरि त्यसरी आएका ती चिजहरूलाई मिन्स अफ भेरिफिकेसनहरू पत्ता लगाउनको लागि हाम्रो बहिनीहरू पोस्ट गर्ने बहिनीहरू फेरि पूर्वमा चारवटा सामुदायिक वन र पश्चिममा चारवटा सामुदायिक वनमा गएर फेरि डिटेलमा उहाँहरूले मिन्स अफ भेरिफिकेसनहरू कलेक्सन गर्नु उपभोक्ताहरूसँग कन्सल्ट गरेर के गर्न सकिन्छ त फिल्डमा त्यो आएका बुँदाहरूलाई रुजु गर्नको लागि कुन मेथड उपयुक्त हुन्छ कुन प्र्याक्टिसेसहरू उपयुक्त हुन्छ अब हामीसँग प्रिन्सिपल भयो क्राइटेरिया भयो इन्डिकेटर भयो भेरिफायर्स भयो मिन्स अफ भेरिफायर्स भयो कम्प्लिट सेट छ यो बुकमा त्यो जम्मै चिजहरूको यो समष्टिगत रूपमा हामीले सङ्कलन गरेर यो स्ट्यान्डर्ड चाहिँ हामीले डेभलप गर्दै आउँछौँ र आज यो चाहिँ हामीले यसरी लन्च गर्न गइरहेको छ मुख्यत रेड पान्डासँगको अथवा रेड पान्डा नेटवर्कसँग नै सङ्गत गरेर धेरै कुरा यो रेड पान्डा सम्बन्धी धेरै कुरा चाहिँ जानकारी पाएको त्योभन्दा अगाडिको विषयमा जाँदाखेरि चाहिँ रेड पान्डाको विषयमा मैले सुनेको हो किनभने मलाई अलिकति बढी मात्रामा चाहिँ आफूले ज्ञात नभए पनि एक आर्टिस्ट भएर नेचरसँगको अर्को किसिमको सम्बन्ध हुँदो रहेछ अनि जुन ठाउँ गाउँमा म हुर्किएँ जन्मेँ त्यसले पनि मलाई तानिरहेको पछि रेड पान्डा नेटवर्कसँग काम गर्ने भइसकेपछि अर्थात् काम चाहिँ किन मलाई बढी इन्ट्रेस्ट लाग्यो भन्ने कुरामा पनि मेरो आफ्नो जुन भोगाइ अथवा मेरो कलाकारिता मैले जो आर्टमा काम गर्छु त्यो चिजको सबै प्रभावको त्यो स्रोत चाहिँ मेरो नेचर नै रहेछ भन्ने मलाई लाग्यो त्यो चाहिँ मैले पछि आएर मैले महसुस गरेँ र अहिले मैले मेरो कामहरूमा क्लियर साथ बढी मात्रामा चाहिँ यी कुराहरूलाई जोड्ने कोसिस गर्छु यो रेड पान्डा नेटवर्कले मलाई जसरी विश्वास गरेर एउटा संरक्षण भनेर जसरी एउटा जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीलाई चाहिँ मैले तपाईँहरूको कुरा सुनेर मासमा गएर अथवा जो हुनुहुन्छ ठाउँमा बसेर काम गरिरहनु भएको छ संरक्षणमा हामी यहाँ बसेर केही कुराहरू गर्छौँ होला तर फिल्डमा त अझै अर्को किसिमका मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ जो चाहिँ भनौँ न हामीले जसरी महसुस गरेको छौँ प्रकृति अथवा वन जङ्गल माटो भनौँ न घाम पानी आदि इत्यादि हामीलाई साँच्चैकै चाहिन्छ अथवा त्योसँग चाहिँ हामी दैनिकी गरिरहेको छौँ उहाँहरूसँग चाहिँ अझै यसको ज्ञान होला अर्थात् भनौँ न एक किसिमको रैथाने ज्ञान होला उहाँहरूलाई होइन त्यो ज्ञानलाई पनि हामीले चाहिँ कसरी हामीले चाहिँ लिएर आउने र आर्टको माध्यमबाट भन्ने अनि भन्ने लाग्दो रहेछ यही चिजहरू मलाई अहिलेसम्म चाहिँ महसुस भइरहेको छ गभर्नेन्स भनेको ज्यादै कम्प्लिकेटेड र ज्यादै कन्टिन्युस गर्ने यो प्रोसेसको विषय हो यसमा पोलिसी इन्स्टिट्युसन र त्यो पोलिसी र इन्स्टिट्युसन बनाउँदाखेरि गर्ने प्रोसेस उहाँले जुन भन्नुभएको छ त्यो पनि जोडिएको छ अघि मैले भने त्यस कारण चाहिँ नि पोलिसिजहरू कसरी बन्छन् इन्स्टिट्युसनहरू कसरी बन्छन् त्यसको प्रभावलाई कति विश्लेषण गरिएको हुन्छ भन्ने विषयमा चाहिँ नि नीति निर्माताहरूले ज्यादै ध्यान दिनुपर्छ सानोतिनो चाहिँ व्यवस्थापकीय निर्णय गर्दाखेरि पनि मैले सरकारवालालाई झप्प सोधेर अनि विभिन्न ढङ्गबाट सूचना लिएर चाहिँ नि अनि डिसिजन गर्छु कहिलेकाहीँ हाम्रो पत्रकारहरूलाई पनि लक्ष्मीजी यही हुनुहुन्छ उहाँसित पनि मैले कुरा गर्छु किनभने भोलि त उहाँले लेख्नुहुन्छ त्यस हुनाले यो पार्टिसिपेटरी व्यवस्थापन अहिलेको चाहिँ यो कम्प्लेक्सिटीमा अथवा हाम्रो जस्तो नेचुरल रिसोर्स म्यानेजमेन्टको सेक्टरमा त्यो चाहिने ज्यादै उत्तम विधि रहेको यो रेड पान्डाको चाहिने गभर्नेन्सलाई चाहिँ नि भनौँ न व्यवस्थापन गर्ने खालको स्ट्यान्डर्ड जुन प्रिन्सिपल क्राइटेरिया इन्डिकेटर र होइन मिन्स अफ भेरिफिकेसनको तहमा आएको छ त्यो चाहिँ नि एउटा प्याकेजकै रूपमा आएको छ त्यसले रेड पान्डाको संरक्षण गर्नलाई यसको हेबिटेटको चाहिँ व्यवस्थापन गर्नलाई र यसले रेड पान्डालाई अझै थप चाहिने भनौँ न यसको पपुलेसन पनि उहाँले कुरा गर्नुभएको छ यसको पपुलेसनलाई बढाउनलाई पनि यसले चाहिँ सहयोग गर्छ र वरिपरि बस्ने जनताहरूका विषयहरूलाई पनि यसले सम्बोधन गर्छ सम्बोधन गर्न सहयोग गर्छ कि हामीले यसमा कन्ट्रिब्युसन गर्नुपर्ने केही विषय छ भने महानिर्देशकजी हुनुहुन्छ उहाँ पनि यसलाई चाहिँ केही दिन सार्वजनिककरण गरेर इन्प्युट आइसकेपछि यति गभर्मेन्ट यति खासै भनौँ यति गभर्मेन्ट तहबाट यसलाई चाहिँ अगाडि बढाउनु पर्ने भने पनि त्यसमा पनि हामी सहमत भएर अगाडि बढाउँ एक खालको गभर्मेन्टको पनि ओनरसिप हुन्छ हामीले ओनरसिपकै नै कुरा गर्दैछौँ सबै मिलेर प्रभावकारी कसरी बनाउने भन्ने नै कुरा गर्दैछौँ यदि त्यसो हो भने गभर्मेन्टबाट पनि यसलाई अगाडि बढाएर इन्ट्रेस्ट गरौँ